So hello and namaste everyone. Hope you guys are fine, हैन. फेरि भ्याडुर पार्दै हिँडिसक्यो म एकछिन भ्लग सुरु गर्छु भने अनि हामी चाहिँ यहाँ टक्कसँग खाजा चाहिँ खाएर निस्किन आँटेको. अब आजको राइड चाहिँ धुलिखेल चिया भनौँ न, चिया खाएर निस्केको. अब टक्कसँग जान्छौँ, वर्कसप जान्छौँ एउटा, अनि हावासावा चेक गरेर अनि त्यहाँबाट तेल हालेर बाइकमा र स्कुटरमा उता खायौँ एउटा चतुरु. अनि त्यसपछि धुलिखेलतिर राइड हान्छौँ. त्यही हो आजको सर्ट राइड गाइज. अब एकचोटि गोप्रोमा भेट्नु तेल हालौँ गाइज अब यहाँ होइन. अनि ट्याक्कसँग धुलिखेल टक्क सर्ट राइड होइन, सर्ट राइड. आज बिहान मुडो खराब छ क्या? यसको पर्छ 15,000 देखि. उयो छ 500 हालिदिइहाल्नु हुन्छ पछाडिको. यसले भिडियो स्क्रिन आउँछ आइरह म ल्याउनु न त 200 मा. अहिले भरे आउँछ त्यसो चल्दैन होला. बिग्रियो होला नि त फेरि. अनि चलिरह मैले भरे आउँछ त्यसो घुमेर गएर आएर दियो ल दाइ. भरे आउँछ त्यसो आउँदैन त्यो मलाई ल्याउनु न भइहाल्यो. पछि आऊ है बिस्तारै. सहर गाइड बुढाले त हावामा है जोतमा 200 रुपियाँ त्यो लिएर जाउँ गरेर हावामा खानेर त्यो यहाँबाट अब टक्क धुरेसम्म सर्ट राइड हान्ने. यो आजको यति सानो सर्ट राइड चाहिँ किन भन्दाखेरि गाइड होइन, आजको टाइम पनि छैन. दिउँसो 1 बजी काम छ एउटा, अनि 1 बजीभित्र पर्मिसन पनि हुन्छ हामी यहाँ दिएर. अनि भ्लग नगरे पनि धेरै भएको थियो कि एक्सिडेन्ट भइसक्यो. अनि भ्लग नगरे पनि धेरै भएको थियो. अनि आज त्यही जाउँ अनि आज त्यही भ्लगरै पहिला चाहिँ अस्ति भ्याएको थिएन. अब एकदम सकिसक्नु पारेको. अनि अब चिलमा भ्लग हाल्ने हो. पछाडि स्कुटर आइरहेको छु र हामी अब धेरै लङ राइडतिरको कुरो भइरहेको कि. अनि उसले यसो हाइवे चलाएन. अनि हाइवे बिस्तारै बारी बस्छौँ यही धुली सक्दैन भनेर जान्ला. अब त्यही हो इन्जोय दि राइड गाइज. अनि यहाँ चाहिँ बडा चाहिँ अलिक खाली हाइवे सिबाट हाल्यो ल. अहिले पछि भेटौँ ल. यहाँ जामहरू हुन्छ यो त मासतिर. कति बजी यो रोड हिँडेको गाइज हामी है. धेरै नै भएको लगभग धेरै भएको. म एयरपोर्ट पछाडिको बाटो मात्रै हिँड्छु कि. अनि जब अब कुदा गाइज धुलीखेलमा हेर्दा होला. अगाडि स्पिड चेक छैन रहेछ कि. कतिको स्पिड पुग्छ हेरौँ है गाइज.
129 मात्र कस्तो कार भयो यार स्पिड जानलाई भाइ भाइ एकलट मजाले मैले काम हान्नु पर्ने भएको जस्तो है मुटु ढङ्क गरिदिएर यहाँतिर भएको घरहरू के छ नि होइन यो सबै जान्छ नि अब यता यो उयो अगाडि एउटा पसल छ यो पसल जान्छ उता घरतिर पनि जान्छ यो घरहरू पनि जान्छ यो पसल हामी पहिला आउँथ्यो गोबरको स्टोरेज फुल भइदिरहेन के नचाहिने भिडियोहरू थियो कि त्यो भिडियो डिलिट गरिदियो के भएछ एउटाको बाइक लिएर गइरहेको छ ट्राफिकले के भएछ ट्राफिकले कसको बाइक खसारेर गइरहेको के भएछ मोडिफाई हो क्या हो एक बटार्नु न चला चाहिँ एक बटार्नु न ट्राफिक सरले सुरुमा चाहिँ त्यो गुरुहरूलाई चाहिँ ड्राइभरहरूलाई देखाउनु बटारिदिएर होइन पछि क्यामेरा दिएर त नपटाएर क्यामेरा दिएर नपड्का के भाइरल गरिदिन्छ भन्नु होला फाइनल्ली ग्यास बनेपा आइपुग्यो हामी अलि अगाडि धुलिखेल त्यहाँबाट यहाँ सिसिटिभी छ है प्रथम माथि हाई गर क्यामेरालाई हाई गर न बिस्तारै यहाँ बिस्तारै अब यहाँ तल यस्तो नमिठो धुलो कि हिलो छ हेर फिक्स हो दुइटामा एउटा कि धुलो कि हिलो अब यहाँ अगाडि के धुलो र हिलो दुइटामा एउटा छ हेर है ल ल ल ल ल ल ल बिस्तारै बिस्तारै फाइनल्ली धुलिखेल आफ्टर लङ टाइम ब्याक यहाँ हो त्यो तल हो साइकलले त यता होइन होला यार यही हो जस्तो मलाई राष्ट्रिय लुडा ओ चराले पानी हाल्छ साइकलले कालो धुवा और कहाँ के पास हल्का स्टिकर हालिदिनुपर्छ यो चाहिँ फेर्नुपर्छ जस्तो लागिरहेको हेर यहाँ गयो कहाँ खाल्नु पर्यो तिमी अब ल अलि अगाडि उति अगाडि रोक्ने अब चार बस
Even do it, Yeah, put the last bits of this section. Hey, then बोल दो से और कहाँ के बात हाँ भित्र जाऊँ कस्तो खाएको त पर्यो त किन त्यो भन्नुहोस् पैसा हिँड्ने मान्छे लड्छ लड्ने मान्छे उठ्छ दोस फर्स्ट हाइवे राइड क्यास त्यहाँ के भन्दाखेरि यहाँ हल्का कोरियो यहाँ हल्का स्टिकर हानिदिनु पर्ने हुन्छ त्यहाँबाट त्यसमा चाहिँ यो त्यति साह्रो केही छैन यो एउटा फेर्नै पर्छ फेरि हल्का मिलायो भने हुन्छ यसको लकै गएको जस्तो नट निस्क्यो यहाँ त हुन्न केही पनि हुनु त्यस्तो यहाँ नि भएको रहेछ जाउँ केही छैन किन भित्र केटो जोसमा थियो त्यही हुन्न फर्स्ट हाइवे क्रासमा रोड प्रायः चाहिँ अब लस्सी खाम के हुन्छ हेर्ने सर गाइस हाम्रो चाहिँ लस्सी नै पिसो यहाँ सबै लस्सी डकस यहाँनिर घाइते मान्छे केही बोल्नु छ तिमीलाई केही बोल्नु छैन फर्स्ट टाइम एक्सपिरियन्स भयो होइन त फर्स्ट टाइम लडेको है यस्तो माछाले के लागिरहेको तिमीलाई भित्र के लाउने केटो बिचरा सातो पुत्लो गइसक्यो कहाँ सातो बुद्ध जाने माछालाई स्कुटर र बाइक उहाँ पर कहिले लु आउँछ के गर्नु टक्सन लस्सी मजा हानेर अनि त्यसपछि कुद्नुपर्छ एउटा रुल हार्सी सो त्यही गाइज एकछिन मजा गरौँ हजुर सिनेमेटिक हेर्नु है त अनि खलङ खलङ गर्दै हिँड्थ्यो अहिलेसम्म खलङ खलङ थिएन अहिले खलङ खै देखाइदेऊ त ब्यान्डेज देखाइदेऊ न एउटा पुरा ब्यान्डेज गाइज होइन मेरा नाम मुकेश एउटा पुरा ब्यान्डेज एउटा घाउमा दल्दिरहने कस्तो गर्दैछ त ढावा भने ओके भन्दै त त्यो पेट देखाइदेऊ त हेर यहाँ पेट हेर पेट देखाइदेऊ ल यार किडनी झिक्दैन जस्तो अरे किडनी चाहिन्छ लगाइज बाइक भेटौँ ल मैले भने ला यसरी लगाइदिनु भने एसएसएनमा सबै मैले गरेँ आफ्नै अपरेसन आफै गरेँ One eternity later. सो अलरेडी गाइज आजको लागि चाहिँ यति नै हो गाइज इन्जोय दिस भ्लग होइन अनि यो एकैचोटि अँध्यारो किन भयो भन्दाखेरि बाइक क्लिपै छैन रहेछ अनि त्यो यति क्लिप रहेछ अनि यति नै गर्दै गाइज आजको लागि होइन अब भोलि अर्को पार्ट आइहाल्छ अब भोलि हामी भोलि खेल्नु 3 बजिसक्यो अहिले अब टाइम के देखाउने भन्ने कुरो हुँदैन अब केही छैन लगभग 3 बजिसक्यो भ्लग एडिट गर्दा गर्दा कति 1 बजीदेखि एडिट गरेँ 3 बजी थाल्थ्यो अब आज ऊ र म स्कुटर पाउन जान्छौँ होला त्यो अनि भोलि अर्को पार्ट आइहाल्छ गाइज त्योसँग कुर्नु होला अनि त्यो अब भ्लग मजाले आउनु थाल्छ त्यो गाइज राइड सेफ राइड हार्ड बिस्तारै चलाउँ कहीँजना हतार छैन हेरेर चलाउँ बिस्तारै चलाउँ केही छैन गाइज हिँड्ने मान्छे लड्छ चिलमा आरामले जाने है त कुदाउनु पऱ्यो नि खाली बाटो पिच बाटो खाल्डो खुल्डो भएन केही होइन है त त्यही गाइज अब अर्को ब्लगमा भेटौँ ल भोलि आइहाल्छ अर्को ब्लग टिल राइड सेफ राइड हार्ड पिस